नमस्ते सबैलाई, म अम्बिका प्रसाद ढकाल, म चाहिँ अङ्क ज्योतिषको हिसाबले हेर्छु। अङ्क ज्योतिषको हिसाबले मैले जुन जन्ममिति मसँग हुन्छ त्यो जन्ममितिको आधारमा मैले प्रेडिक्सन गर्छु, र अरू पनि मैले यो हिप्नोटिजम, हिप्नोथेरापी होइन, अनि त्यसपछि लामा फेराहरू, रेकीहरू पनि गराउँछु मैले। आज चाहिँ अब यहाँले भने जस्तै यो ममता काफ्लेजी जुन अमेरिकामा जुन घटना घटेको छ उहाँको चाहिँ जन्ममिति मलाई यहाँ कसैले चाहिँ मलाई दिनुभएको थियो, उहाँको आधारमा चाहिँ म अलिकति केही के भएको थियो त त्यहाँ एक्चुअली किन उहाँलाई यस्तो वज्रपात पर्यो त एक्कासी भन्ने कुराहरूलाई अलिकति स्पष्ट गर्न चाहन्छु, खुलाउन चाहन्छु। जस्तो न्युमरोलोजीमा के हुन्छ भनेदेखि एउटा मूलाङ्क र भाग्याङ्क भन्ने हुन्छ, र मूलाङ्क र भाग्याङ्क उहाँको चाहिँ एउटा जुन उहाँले नर्सिङको पेसामा काम गर्नुहुँदो रहेछ उहाँ चाहिँ त्यो उहाँले कसरी काम गर्नुभयो त भन्दाखेरि उहाँलाई चाहिँ एउटा साथी सङ्गतबाट चाहिँ उहाँले चाहिँ त्यहाँ त्यो आफ्नो पेसा अँगाल्नु भएको जस्तो देखिन्छ यो अनुसार चाहिँ है। अनि त्यसपछि उहाँको मिलनसार, उहाँको चाहिँ एकदम उहाँको स्वभाव नै कस्तो रहेछ भने मिलनसार रहेछ, 6 नम्बरले चाहिँ मिलनसार भनेर देखाउँछ। र यो वर्ष जुन यो आउने यो मङ्सिरी सम्बन्धमा चाहिँ उहाँको जीवनमा चाहिँ शनिको प्रभाव अत्याधिक देखाउँछ, किनभनेदेखि 8 नम्बरलाई शनि भनेर मानिन्छ हामीले। 2024 एउटा 8 नम्बर, 2024 भनेको सबै नम्बरलाई जोड्ने हो भनेदेखि 8 नम्बर पनि पर्न जान्छ। र उहाँको पनि यो जुन उहाँ चाहिँ मेमा जन्मिनु भएको, 31 मे 1996मा चाहिँ उहाँ जन्मिनु भएको भनेर यहाँ मलाई पाएको थियो। र उहाँको चाहिँ अलिकति लग्जरियस लाइफ मन पराउने होइन, अनि एकदम यो डेली इन्कममा फोकस हुने है, अनि विल पावर एकदमै राम्रो भएको, उहाँको चाहिँ विल पावर राम्रो भएको, अवसरहरू राम्रो पाउने, पारिवारिक माहौलहरूमा पनि आफू चाहिँ कस्तो भने त्यो एकदम क्रिएटिभिटी पनि राम्रो क्रिएटिभिटी भएको चाहिँ हुनुहुँदो रहेछ, देखिनु हुँदो रहेछ। र जहाँसम्म यो 2008 चाहिँ जुन के अरे 2024 चाहिँ 8 नम्बरको कारण, शनिको कारणले जुन उहाँमाथि घटना घट्यो, अब यो घटना नघटेर अरू कुनै घटना पनि घट्न सक्थ्यो नि त होइन। जीवनमा त एउटा नराम्रो असरहरू, ग्रहहरूको असर परेको बेलामा अन्य कुनै कारणहरू हुनसक्थ्यो, जस्तै दुर्घटनाहरू हुनसक्छ होइन। तर उहाँको जीवनमा चाहिँ एउटा कस्तो भने सुनियोजित प्रिप्लान गरेर उहाँको जुन एउटा श्रीमान भनिएको छ होइन, अब यो चाहिँ ल के अरे एउटा लभ म्यारिज जस्तो गरेर चाहिँ उहाँ चाहिँ के अरे यो अमेरिकामै बसोबास गर्दै आउनुभएको, र अमेरिकामा बसोबास गर्दै आउँदा पनि उहाँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ पिआर न के होइन त क्यारे त्यहाँको चाहिँ पिआर पर्मानेन्ट रेसिडेन्ट हो क्यारे होइन, त्यो डकुमेन्टहरू बनिसकेको अवस्थामा पनि अन्त्यमा चाहिँ केही एउटा यो उहाँको दबाब, एउटा कुरा मैले हिजो के भनेको थिएँ भने मैले योभन्दा अगाडि पनि उहाँको बारेमा अलिकति हेरेको थिएँ, उहाँ चाहिँ कस्तो खालको स्वभाव यहाँ जन्ममितिबाट पनि देखिन्छ कि उहाँ चाहिँ कस्तो खालको भने अरूको अन्याय नसहन नसक्ने व्यक्तित्व हो कि। जस्तो महिलाहरूले चाहिँ कस्तो भने पुरुषको एउटा अधीनमा रहनुपर्छ भन्ने कुरालाई, एउटा आत्मसात गर्नुपर्ने कुरालाई बाहिर निस्किँदैछ नि त अहिले महिला समुदायहरू होइन, हामीलाई त्यो कुराहरू चाहिँ अलिकति ऊ लाग्छ। तर पनि कस्तो भने उहाँको चाहिँ विद्रोह गरेर एउटा आत्मदाह गरे जस्तो के, उहाँले चाहिँ किन भन्नुहुन्छ भने यो कुरा चाहिँ नरेशले चाहिँ उहाँको श्रीमानले तँलाई म यसरी मार्छु यसरी गर्छु भन्दा पनि त्यो कुरालाई इजिली लिएर होइन, इजिली लिएर उहाँले चाहिँ त्यो प्लानको उहाँलाई भानै भएन कि, त्यो चाहिँ प्री प्लानको भानै भएन। त्यो हुँदाखेरि भान नहुँदाखेरि के भने उहाँ सजिलो तरिकाले उहाँसँग सम्पर्कमा जानुभयो, उहाँसँग गएछु उसले त पहिलादेखि प्लान गरिरहेको थियो यसरी गर्छु यो गर्छु यो गर्छु भनेर, त्यही प्लान अनुसारको उहाँ चाहिँ सिकार हुनुभयो। अनि त्यसपछि उहाँको अर्को आजभोलि चाहिँ कस्तो देखिन्छ भने जस्तो घरमा जस्तो मान्छेहरूको परिवारमा आजभोलि नेपालमा पनि धेरै सम्बन्ध विच्छेदहरू भइरहेको छ होइन, अमेरिका मात्रै होइन यहाँ पनि धेरै घटनाहरू घटेछ कि, अब महिलाको कारण होइन पुरुषको कारण, अब डिभोर्सको केसमा गएर टुङ्गिने चाहिँ डिभोर्सको केसमा गएर टुङ्गिएको छ, डिभोर्सको केसमा नपुगेकोहरू चाहिँ एकैचोटि चाहिँ यस्ता खालका घटनाहरू अप्रत्याशित रूपमा यस्ता खालका, कोही श्रीमानलाई मारेका छन् कसैले चाहिँ श्रीमतीलाई मारेका छन्, यो कुरा चाहिँ पछिल्लो समयमा अलिकति बढेको छ यो है। यो किन चाहिँ यस्तो भइरहेको छ त भनेर हेर्दाखेरि, जस्तो म एउटा तन्त्रमा काम गर्छु मैले पनि है, तन्त्रमा काम गर्दाखेरि जस्तो मकानी आउनुहुन्छ कि, अब कोही चाहिँ अब डिभोर्स भएको महिलाहरू पनि आउनुहुन्छ है, पुरुषहरू पनि आउनुहुन्छ कि, अनि उहाँहरूको दुइटैजनाको हामीले कुरो सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भने महिलाहरूबाट चाहिँ यो घरेलु हिंसामा चाहिँ कसरी ठाउँ लिँदो रहेछ भन्दाखेरि, महिलाहरूले के अत्याधिक रूपमा के भनिरहनु भएको हुन्छ भने मेरो श्रीमानले मलाई नलिकन एक्लै घुम्न जानुहुन्छ, मलाई घुमाउन लैजानुहुन्न,
होइन, उहाँले चाहिँ अरू अरूसँग सङ्गत गर्नुहुन्छ, मैले चाहिँ मेरो म बाहेक उहाँलाई चाहिँ रमाइलो लाग्छ, मसँग चाहिँ मेरो फोटोहरू पनि पोस्ट गर्नुहुन्न मसँग है सोसियल मिडियामा पनि, एक्लै एक्लै उहाँले गर्नुहुन्छ भनेपछि यो कुरोमा चाहिँ कहीँ न कहीँ यो सेपरेट हुँदै गएको हो कि समाजमै जस्तो लाग्छ कि यो हेर्दाखेरि। अनि यसले चाहिँ के गर्छ भनेदेखि अझ त्यो पनि यो बिचरा यो उसको त के अरे हाम्रो यो ममता काफ्लेको केसमा त देखिँदैन कि, टिकटकमा पनि परिवारको हालेको छ, छोरीको पनि हालेको छ, बुढोको पनि हालेको छ, सबैजनाको पारिवारिक माहौललाई चाहिँ एउटा समयानुकूल बनाइराख्ने एकदम भरमग्दुर प्रयास गरेर देखिन्छ। तर पछिल्लो समयमा चाहिँ होइन पछिल्लो समयमा चाहिँ उहाँको चाहिँ एउटा के देखिन्छ त भन्दाखेरि अब जुन घटना घट्यो अहिले जुन यो 2024 यहाँ चाहिँ कहीँ न कहीँ ग्रहहरूको एउटा अनुकूल यो प्रतिकूल परेको समयमा पारेर चाहिँ उसले चाहिँ एउटा त्यस्तो खालको घटना घटाएको हो जस्तो लाग्छ कि। उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो ममताको बानी व्यवहार चाहिँ एउटा कुरा मैले यहाँ भन्नुपर्छ है, यो चार नम्बर भनेको कस्तो भने राहुको नम्बर हो, पर्सनालिटी नम्बर भन्छ उहाँको चाहिँ, यो कस्तो भने समयको फाइदा लिन सक्ने व्यक्तित्वको रूपमा लिनुपर्छ कि, समयको फाइदा समयलाई क्याच गराउन सक्ने के अलिकति त्यो खुराफाती दिमागको रूपमा पनि लिन्छ यसले होइन, उहाँको व्यक्तित्व एकदम उहाँको होइन त्यो हरेक मान्छेमा हुनसक्छ, उहाँकोमा थियो भनेर भन्न मिल्दैन, उहाँमा मात्रै थियो भन्न मिल्दैन होइन। यो हेर्दाखेरि चाहिँ चार नम्बर भनेको राहु हो, राहु भनेको चाहिँ कस्तो भने एउटा त स्थायित्व एउटा परिश्रम होइन मेहनतको पनि प्रतीक हो चार राहु भनेको होइन, मेहनत गराउने पनि हो। अर्को चाहिँ कहीँ न कहीँ त्यो चार नम्बरले चाहिँ कहीँ न कहीँ खुराफाती दिमाग चाहिँ लुकिया हुन्छ कि, यसमा चार नम्बरको चाहिँ त्यस्तो खालको हुन्छ। र यो उहाँको चाहिँ एउटा के भने चार र सात भएको हुनाले उहाँ चाहिँ गणेशजीको कृपा भएको मानिन्छ क्या, गणेशजीको चाहिँ कृपा भक्त गणेशको भक्त नि उहाँलाई मानिन्छ है। म आफै पनि व्यक्तिगत इन्ट्रेस्ट गर्ने व्यक्ति हो उहाँ, एकदम त्यो चाहिँ उहाँको चाहिँ गणेशजीप्रति चाहिँ धेरै एउटा ऊ भएको व्यक्तित्व हो क्या। त्यो घटनामा चाहिँ छ नि हजुर, नरेशले नै हत्या गरे भन्ने जुन अहिले आशंका छ होइन, त्यसमा चाहिँ तपाईँको अङ्कगणित हिसाबले चाहिँ त्यो घटनामा चाहिँ छ नि उहाँको त्यो राशि हेर्दाखेरि उहाँको त्यो ग्रहदशा हेर्दाखेरि त्यसरी नै टुक्रा टुक्रा पारेर हत्या गर्ने जस्तो देखिन्थ्यो होला। यस्तो छ अब चार र पाँच भनेको कस्तो भने पाँच भनेको चाहिँ एउटा उहाँको पार्टनर जो छ, पार्टनर चाहिँ एउटा शान्ति हुनुपर्ने, खास त्यो नरेश भन्ने मान्छे शान्त नै हुनुपर्ने हो, शान्त स्वभावको हुनुपर्ने हो है। यो चाहिँ जहाँसम्म अब शान्त स्वभावको होलान् पनि जहाँसम्म हामीले होइन भन्न पनि मिल्दैन होइन, किनभने बोलीचालीको हिसाबले पनि शान्त हुनुपर्ने हो, किनभने पाँच नम्बरले बुद्धलाई रिप्रेजेन्ट गर्छ है। तर यो चाहिँ कस्तो भने उसलाई कुनै न कुनै चिजबाट ऊ अभिप्रेरित भएर उसले चाहिँ यो घटना घटायो कि, यो घटना चाहिँ घटाउन पुग्यो है। अब यो घटना त उसले थाहा छैन मैले होइन भन्ने त कुराहरू मात्रै हो, नभए प्रशस्त आधारहरू त ती देखिएर एउटा नरभक्षीकै रूपमा चाहिँ एउटा नरेशलाई चाहिँ छुट्टै जेलमा राखे यसलाई भनेर अदालतले शुद्ध चाहिँ उसलाई चाहिँ राखिसकेको अवस्था हो नि त होइन, होइन त्यो यो यसले चाहिँ अरूलाई भयो भने अरूलाई पनि सिद्ध्याउन सक्छ होइन, त्यो यस्तो खालको चाहिँ खतरा मनस्थितिको मान्छे हो यो, एक त पहिलाको अब सेक्युरिटी उसमा पनि काम गरिसकेको मान्छे रहेछ होइन, त्यो भएर अब उसले त त्यो ममतालाई सिद्ध्याउनु त ठुलो कुरै थिएन, यत्रो प्लानिङ पनि गर्नु पर्दैन थियो होला होइन, उसले चाहिँ उसले तपाईँ किन देखिँदैन त तपाईँ त्यत्रो हाम्रो सिमडी मिडियामा आइरहेको छ नि, गुगलमा चाहिँ कति महिना अगाडिदेखि मेरो चाहिँ श्रीमतीलाई मैले मारेँ भने होइन के सजाय हुन्छ, श्रीमती मऱ्यो भने कति वर्षमा बिहा गर्न पाइन्छ, यस्तो कुराहरू त उसले त होइन सबै कुरा हेरेर बसिया रहेछ, डाटा लिएर गुगलमा। अनि अर्को कुरा चाहिँ यो मान्छेको अलिकति चाहिँ यो अलिकति ग्रिडी स्वभाव के लोभी स्वभाव हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने उसले जहाँसम्म त्यो ममतालाई त मैले भने जस्तो गर्नुपर्छ, तँलाई मेरो तेरो परिवारबाट मलाई केही पनि आएन, दाइजो होइन त्यो कुराहरू केही आएन होइन, त्यो पनि केही न केही त्यहाँ चाहिँ देखिन्छ कि होइन, उसले जुन कुरा गरेको छ तँबाट यदि मलाई केही आएन भने तैँले अहिले गरेको त मलाई तिर्नुपर्छ, त्यो त मलाई त मेरो लागि त तैँले गर्नुपर्छ भन्ने उसको त्यो चाहिँ उसले बोलेको उसबाटै छ कि, रेकर्डै तपाईँले हेर्नु हामीले हेऱ्यौँ भने देखिन्छ नि त होइन। अब त्यो भावबाट चाहिँ के देखिन्छ भने ऊ कहीँ न कहीँ लोभी थियो, त्यो लोभको कारणले गर्दाखेरि उसले डिभोर्स गरेर गयो भने त यसले सम्पत्ति काटेर लैजाने भयो होइन, अनि त्यसपछि यसलाई चाहिँ अब बरु मारिदियो भनेदेखि यसलाई यसबाट चाहिँ अलिकति र अर्को बिहा गऱ्यो अर्को बिहा गऱ्यो बरु सजाय नि केही अलिकति ऊ गरेर यसलाई ढाकछोप गरेर अर्को बिहा गऱ्यो भने बरु चाहिँ अझै सम्पत्ति केही आउला कि भन्ने लोभ हो कि जस्तो पनि देखिन्छ कि। भनेपछि अब ममताको सरस्वती हेर्दाखेरि चाहिँ उनको अब हुन्छ नि परिवारले भनेको कुरालाई लिम्न आज होइन अगाडिदेखि नै हजुर परिवारले जुन कुराहरू गर्नुभयो उहाँहरूको बारेमा, जस्तै परिवारले फोन पनि गर्नुभएको थियो होइन नरेशलाई, फोन सम्पर्क पनि भएको थिएन, उठाउनु भएन, भिडियो कल पनि गरियो उठाउनु भएन, धेरै दिन दुई दिन पछाडि चाहिँ बल्ल फोन उठाउनु भएको थियो होइन, त्यसमा केही शङ्का गर्ने विषय देखिन्छ त्यहाँ
अब यो यस्तो छ कि मैले एउटा कुरा भनिहालेँ, ममताजीमा जो घटना घट्यो घटिसक्यो, मान्छेले अहिले अब जीवित पनि रहन सक्ने यताउता भन्नु भनिरहनु भएको छ जतिले, होइन त्यो मलाई चाहिँ लाग्दैन है, त्यो मलाई चाहिँ लाग्दैन है, त्यो यो हिसाबले भन्दाखेरि उहाँलाई जीवित देखिँदैन है, देखिँदैन, किनभने आठ नम्बर भनेको शनि हो, शनिको प्रभावले उहाँलाई चाहिँ जुन खालको उहाँले चाहिँ एउटा यातना भोगेर पनि एउटा जुन मृत्युवरणको अवस्थामा पुग्नु भयो होइन, त्यो एउटा दुःखदायक नै हो, दुःखदायक छ, मृत्यु नै भइसकेको छ ममताको है। यो हिसाबले त मैले त अब जीवित हुनुहुन्छ भन्न मिल्दैन, यो देखिँदैन, जीवित भएको चाहिँ देखिँदैन ज्योतिषीय हिसाबले, किनभने अब मैले हामीले यो भनिरहँदाखेरि मलाई पनि खुसी त लागेको छैन होइन, तर पनि यो जुन एउटा उहाँलाई ग्रहको प्रभाव देखिन्छ उहाँमा यो वर्षमा होइन, यो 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 चाहिँ उहाँ चाहिँ नरेशले कतै जीवितै लुकाएर राखेको त्यस्तो भन्ने केस छैन, उसले चाहिँ उहाँको चाहिँ एउटा जुन किसिमले टुक्रा टुक्रा पारेर जुन त्यत्रो रगतहरूको परिणाम त्यो क्वान्टिटी अफ ब्लड भयो होइन, त्यो कुराहरू सब रिसर्चले पनि देखाइसकेको छ, तपाईँको त्यत्रो साउन्डहरूको चाहिँ रेकर्ड हुँदो रहेछ, त्यत्रो मान्छेहरूलाई चाहिँ के अरे भिडियोहरू पनि बाहिर लगेको घिसादै लगेको के दुनियाँ दिवाना हुने ठाउँमा उसले लास गायब बनाउँदैमा गायब त हुने होइन नि त, त्यस्तो खालको जस्तो तपाईँको हिप्नोथेरापी भन्छ कि एउटा हिप्नोथेरापी भन्ने नार्कोटिस्ट हुन्छ जुन एउटा पुलिसिङमा हुन्छ होइन, त्यसले चाहिँ यो त्यसरी चाहिँ गलत बयान दिनेहरूलाई चाहिँ यो केही समय लाग्छ उसलाई होइन, उसलाई साँचो बयान उसले चाहिँ कहाँ लगेर राखेको छ कहाँ लुगाएको छ भन्ने कुरो उसको मनको कुरा निकाल्न पनि मिल्छ कि होइन, यो हिप्नोटिजम भन्छ हिप्नोटाइज गराएर उसलाई होइन बनायो भने चाहिँ ऊ सत्य कुराहरू पनि उकाल्न सकिन्छ निकाल्न सकिन्छ, निकाल्न सकिन्छ उसको मनमा भएको सत्य कुरा चाहिँ हामीले बाहिर चाहिँ निस्किन्छ कि उसले नचाहँदा नचाहँदै पनि निकाल्न सक्छ कि, भनेपछि सरस्वती हेर्दाखेरि चाहिँ जुन घटनामा चाहिँ घरभित्रै ब्लड भएको देखियो होइन, फेला परेको देखियो, त्यो हिसाबले चाहिँ के हुन्छ गुरु, त्यो ब्लडको कारण तपाईँले ज्योतिष हिसाबले चाहिँ ममताको जुन ब्लड चाहिँ त्यही घरमा थियो भन्ने कुरा चाहिँ जुनहरू अब यस्तो नि त यहाँ कस्तो छ भने यस्तो छ तपाईँको हामीले जति यहाँ यो मैले ग्रहहरूको ज्योतिषीय हिसाबले प्रिडिक्सन गरिरहेको छु नि त होइन, त्योभन्दा पनि अझ एडभान्स तरिकाले त्यहाँ चाहिँ हरेक कुराहरू डिएनए होइन प्रमाणित गरिकन त्यहाँ चाहिँ अनुसन्धान भइरहेको छ, अब यहाँनिर यो मुद्दालाई फितलो बनाइन्छ यदि यहाँ चाहिँ ऊ हुन्छ भने यहाँ चाहिँ काहीँ न काहीँ यहाँ चाहिँ अब ममतामाथि चाहिँ अन्याय हुन गइरहेको छ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन, किनभनेदेखि एउटा चाहिँ उसले आफ्नो एउटा सेक्युरिटी फोर्सको पनि एउटा एउटा चाहिँ जिम्मेवार मान्छे भएको ऊ होइन नरेश भन्ने मान्छे होइन नरेश भट्ट हो क्यारे होइन, अनि त्यसपछि अब उहाँको चाहिँ एउटा ऊ पहिला पुरानै रेसिडेन्सियल मान्छे पनि रहेछ, पहिलादेखि जागिर पनि खाएको, उसले कहीँ न कहीँ त्यहाँ चाहिँ केही न केही प्रभावमा सानोतिनो भए पनि सानोतिनो केही प्रभाव छोडेर आफूले चाहिँ त्यहाँबाट निस्किन सक्छु कि भन्ने एउटा वकिल त हो मेन काम गर्ने वकिलले नै हो होइन, वकिलले चाहिँ यसरी बचाउन सकिन्छ भन्ने किसिमले बचायो भने छुट्टै कुरा हो, नभए त यो नरेश भन्ने त त्यहाँ त बस्न सक्ने त चान्सै छैन नि, भनेपछि वकिलले पनि भन्नुभएको छ नि गुरु होइन, हजुर वकिलले चाहिँ के भन्नुभएको छ भन्दाखेरि नरेशले जे भनेका थिए त्यही नै निस्कियो भनेर भन्नुभयो कि, त्यो सत्य हो खासमा चाहिँ मैले घटना घटाएको होइन भन्ने जस्तो उहाँले जुन लुकाइराख्नु भएको छ नि कुराहरू चाहिँ, हजुर हजुर होइन यस्तो के नरेशले जे भन्यो वकिलले पनि त्यही भन्ने हो कि यस्तो के तपाईँको ठिकै छ, घटना नघटा भएदेखि चाहिँ अब देखिन्थ्यो नि त होइन, अब देखिन्थ्यो, अब उसले भने जस्तो मान्छेलाई गायब पार मान्छे गायब भएको छैन नि त, गायब त धेरै भएको छ नि है, अब परिवारकै मान्छे उठेर नभेटेकै नै परिवार हाम्रै नेपालमा कति छौँ होइन, कहाँ गए त्यही अवस्थामा त्यो केसलाई सिध्याइदिने हो भने त अब त्यसलाई प्रमाण नमान्ने हो भने त छुट्टै कुरा भयो होइन, नभएदेखि त सारा कुराहरू चाहिँ अगाडि त्यत्रो प्रश्न आइसकेको कुराहरूलाई अनि अहिले चाहिँ त्यसलाई ढाकछोप गर्नतर्फ लगेर अब हरायो भने नि हरायो होला कहीँ हरायो होला भन्ने किसिमले त अगाडि जाँदैन नि त केस त होइन, अब जहाँ उसकै रुममा उसकै बेडमा होइन सँगै बसेको बेडमा उसको चाहिँ पहिला भएका कुराहरूमाथि जुन जति पनि कुराहरू अहिले चाहिँ नेगेटिभ कुराहरू चाहिँ आएर जति पनि कुराहरूले चाहिँ अहिले भनौँ न एउटा सोसियल मिडिया कारणले गर्दा चाहिँ नरेश भट्टले चाहिँ ममतालाई त्यो घटना घटाए हत्या गरे त्यो अङ्क ज्योतिष हिसाबले चाहिँ त्यही त एउटा त कस्तो छ भने अब नरेशको चाहिँ मलाई जन्ममिति प्राप्त चाहिँ छैन हेर्नु है, मसँग ममताको हो, ममताको चाहिँ एउटा अहिले चाहिँ यो शनिको दशाको एउटा उहाँ त्योमा घटनामा नपर्नु भएको भने केही न कुनै सानोतिनो अरू घटनाहरूमा पर्न सक्ने चान्स चाहिँ देखिन्छ क्या, किन जब शनि र राहुको पानी एउटा चाहिँ आगो हुनुपर्थ्यो होइन,
त्यो होइन, यो मैले अघि नै पनि एउटा कुरा भने, महिलाले एउटा जस्तो महिलाहरूले चाहिँ कस्तो हुँदो रहेछ भने, अघि मैले एउटा कुरा भनेको थिएँ नि, जस्तो महिलाहरूको घरमा चाहिँ एउटा मैले देखेको यो पारिवारिक समस्या नै हो हेर्नु है, अब यो एउटा उदाहरण हो होइन, अब यसरी धेरै ठाउँमा मान्छेहरूले फ्रिजमा राखेर बुढाको बुढीको मासु खाएका उदाहरणहरू पनि छन् है, आफ्नै बुढीलाई यहीँ नेपाल प्रहरीकै एकजनाले एकदम विवश हत्या गरेर कहाँ पालुङ्की कहाँ लगेर फालेको केसहरू पनि गाडेको केसहरू पनि थियो पहिला होइन, को मैले अहिले नाम बिर्सेँ ठ्याक्क, यो पारिवारिक कलहबाट सुरु हुन्छ कि यस्तो कुराहरू, यो चाहिँ अब म कहाँ चाहिँ यस्तो कुराहरू आइरहने, मैले अघि चाहिँ अघि भन्न चाहिँ खोजेको थिएँ तर कम्प्लिट भएन जस्तो लाग्यो यो कुरा है, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने महिलाहरूमा चाहिँ जस्तो म महिलाहरूमा के कम्प्लेन के हुँदो रहेछ भने, मलाई चाहिँ घुमाउन लगेन, मलाई मेरो श्रीमानले चाहिँ मलाई चाहिँ आफू एक्लै उ गर्छ भन्ने एउटा कम्प्लेन हुँदो रहेछ, अनि श्रीमान पक्षको चाहिँ एउटा अर्को के कम्प्लेन हुँदो रहेछ भने, श्रीमानहरू पनि आउनुहुन्छ नि त होइन, अनि उहाँहरू चाहिँ कस्तो हुन्छ भने रिलेसनको लागि मैले हामीले भनेको बेलामा तयार हुँदैन भन्ने खालको कम्प्लेन हुँदो रहेछ कि होइन, जस्तो रिलेसनको लागि चाहिँ उनीहरूको चाहिँ कम्प्लेन, अनि मलाई अब रिलेसनमा बस्न मन लागेको थियो, मैले मलाई तयार भएन, अनि म के गर्ने त, कहाँ जाने त, किन नहेर्ने त भन्ने खालको कुरा त्यहाँबाट सुरु हुँदो रहेछ कि, त्यो भएर श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ एकदमै श्रीमानले पनि केयर गर्नुपर्ने र श्रीमतीले पनि केयर गर्नुपर्ने जमाना चाहिँ आएको रहेछ जस्तो लाग्छ कि यसो हेर्दाखेरि, तपाईँको ज्योतिषी हिसाबले चाहिँ हजुर छ नि हजुर, लभमा परेका अथवा भनौँ न माघी विवाह अनि तपाईँको चाहिँ भागी विवाह भनिन्छ क्या होइन, यो छ नि यो विवाहमा चाहिँ माघी विवाहले अथवा भागी विवाहले चाहिँ के देखाउँछ होइन, कुन चाहिँ यस्तो छ कि राम्रो गर्दा बिहे गर्दा चाहिँ राम्रो देखिन्छ, सुन्नु न माघी हत्या हुँदैन कि यो कारण यस्तो बिहे गर्यो भने भन्ने तपाईँको अङ्कगणित हिसाबले चाहिँ के देखिन्छ, पहिला के थियो भने पहिला यस्तो थियो कि माघी विवाह भनेको आजभोलि परिवारहरू सब तहस नहस भइसकेको छ कि, पहिला चाहिँ कस्तो थियो भने परिवारहरू एउटै एकीकृत परिवार हुन्थ्यो होइन, त्यो चाहिँ एउटा कुल हुन्थ्यो होइन, एउटा वंश हुन्थ्यो त्यो हिसाबले आउँथ्यो, अहिले चाहिँ परिवार नै तहस नहस टुक्रा टुक्रा भएको छ कि सबै होइन, आफ्नो आफ्नो तहस नहस भएको छ, अब माघी विवाह गर्दा चाहिँ एउटा के हुन्छ, गुण थाहा हुन्छ, माघी विवाहमा पनि सम्बन्ध नबिग्रेको होइन, बिग्रेको छ कति धेरै हेर्नु है, तर माघी विवाहमा चाहिँ के हुन्छ भने, अब यसमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति यो लभ म्यारिज गर्नेहरूले चाहिँ अलिकति बढी चाहिँ उनीहरूको पनि अब यो यस्तो भन्दा पनि सबभन्दा राम्रो चाहिँ यो म चाहिँ मेरो हिसाबले चाहिँ के भन्छु भने, यो अङ्क ज्योतिषीय हिसाबले चाहिँ यदि तपाईँहरू केटाकेटी हुनुहुन्छ भने होइन, कुण्डली मिलान गर्दाखेरि होइन, यो थाहा हुन्छ कि यो कुण्डली मिलान गर्दाखेरि केटा र केटीको छुट्टै राखेर हामीले हेर्दाखेरि कस्तो खालको सम्बन्ध जान्छ र अगाडि कस्तो खालको सम्बन्ध जान्छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ कि, यो कुरा चाहिँ यदि तपाईँहरू लभमा हुनुहुन्छ अथवा बिहा गर्न गइरहनु भएको छ होइन, अनि त्यसपछि हाम्रो पछिसम्मको सम्बन्ध कस्तो हुन्छ, हामीले कस्तो खालको सजगता अप्नाउनुपर्छ हाम्रो सम्बन्धलाई जारी राख्नको लागि भनेर म अङ्क ज्योतिष कहाँ यदि आउनुभयो भने म त्यसको चाहिँ एउटा निराकरण गर्न सक्छु जस्तो लाग्छ, किन पनि भन्नुहुन्छ भने म कहाँ धेरै जस्तो मान्छेहरूले जस्तो कुण्डली जसको खराब छ नि, जस्तो अष्टम भावमा चाहिँ मङ्गल गएर बसेको होइन, अनि त्यो सप्तमेश गएर मङ्गल के अरे अष्टममा गएर बसेको अनि बाह्रौँ भावमा गएर बसेको, अनि मलाई कतिपय यो पाल्पातिर पश्चिमतिरबाट मलाई फोन गर्नुहुन्थ्यो कि, फोन गर्नुहुन्थ्यो कतिपय दिदीबहिनीहरूले होइन, केटामा बाबुहरूले पनि गर्नुहुन्थ्यो मलाई, गर्दाखेरि अब पल्ला घर कि उसको नि बिहा भइसक्यो, तल्ला घर कि कान्छीको नि बिहा भइसक्यो, मेरो चाहिँ बिहे हुन्न गुरुजी के भएको यस्तो भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले है, अनि त्यो केसमा चाहिँ के गर्ने त अब भन्दाखेरि, मैले उहाँहरूलाई सँगै तपाईँहरूको कुनै तपाईँहरू लभमा हुनुहुन्छ कोही हुनुहुन्छ भने सँगै बस्नुहोस् अनि मसँग अगाडिपट्टि मसँग कुरा गर्नुहोस् भनेर भन्दाखेरि, अनि उहाँहरूको विवाह पनि भएको छ कि, पाँच सात जोडीको विवाह पनि भएको छ र उहाँहरू यति खुसी हुनुहुन्छ नि, किनभने त्यो समयमा जन्मिनु त्यो समय हुनु गलत उसको गल्ती छैन कि होइन, अब उसको गल्ती छैन, गल्ती नहुँदा नहुँदै पनि अब जीवनभरि भोगेर बस्ने त, यो संसार भनेको त केही क्षणको लागि त तपाईँ हाम्रो जीवन नै केही क्षणको लागि हुन्छ, भनेपछि यो कुरालाई चाहिँ आत्मसात नगरेर एउटा कुण्डलीको भरमा चाहिँ सधैँ गलत भइरहन्छ उसको चाहिँ भन्ने कुरा त हुँदैन नि त होइन, उसले त पीडा यसै पनि पीडित भएर बसिरहेको हुन्छ, भनेपछि यसबाट कसरी निस्किने त भन्नुको लागि चाहिँ वास्तु एउटा वास्तु विज्ञान र अङ्क ज्योतिष होइन अरू अरू पनि विधाहरू होला होइन, तर एउटै मात्रै विधा जस्तो मान्छे एउटा ठाउँमा बसेको मान्छे र अर्को ठाउँमा बसेको मान्छेको गुण स्वभाव फरक हुन्छ नि होइन,
गाउँमा बसेको छुट्टै हुन्छ, हामी काठमाडौँ आयौँ छुट्टै हुन्छ, हामी भोलि अमेरिका जापान गयो अस्ट्रेलिया गएर बस्यौँ भने हाम्रो स्वभाव छुट्टै हुन्छ, अटोमेटिक बदलिन्छ क्या त्यो कुराहरू होइन। ग्रहले गर्ने प्रभाव एउटा ठाउँमा छँदैछ, तर पनि हामी चाहिँ एउटा चिजबाट हामी चाहिँ पीडित भयो भनेर त्यही पीडालाई सम्झेर त्यही पीडाको कारणले गर्दा हामी जब यो जीवनलाई नै छोड्नतिर लाग्छौँ, मृत्युवरण किन गर्छन् मान्छेले त्यही होइन। जस्तो उसले चाहिँ के अन्त अरू देख्दै देख्दैन कि उसले जीवनमा कि उसले बाँच्ने कुनै कारणै देख्दैन कि, अनि उसले के गरिदिन्छ, म निर्णय गरिदिन्छ मर्ने खालको निर्णय, मृत्यु के अरे अब यो के अरे आत्मदाह भनौँ, यस्तो खालको कुराहरू पनि धेरै छ अहिले बढिराखेकै छ समाजमा होइन। अब यो चाहिँ केले बढ्छ त भन्दा असन्तुष्टको कारणले बढ्छ नि त, असन्तुष्टको कारणले होइन। यो सन्तुष्टि कसरी दिलाउने, यस्तो सन्तुष्टि भन्ने कुरा दुईवटा कुरा हुन्छ कि, एउटा मन सन्तुष्टि हुनु पऱ्यो, अर्को शरीर सन्तुष्टि हुनु पऱ्यो। शरीर भनेको ऊर्जाको कारणले असन्तुष्ट हुन्छ, मन भनेको चाहिँ थट विचारको कारणले असन्तुष्टि हुन्छ होइन। अब यो कुरा चाहिँ अब मेडिटेसन ध्यानहरू गरेर होइन मान्छेहरूले चाहिँ अब जस्तो कुण्डलिनी साधनाहरू पनि गराउँछौँ हामीले होइन, पारिवारिक आजभोलि धेरैले बुझिसकेको छ यो कुराहरू, धेरैजनाले हामीसँग पनि सम्पर्क सम्बन्धमा रहेर होइन कसरी गर्ने होइन के गरी गर्ने भनेर गरी पनि रहनु भएको हुन्छ है, कुण्डलिनी साधना गरिरहनु भएको हुन्छ। यसमा त तपाईँको समाधिमा कसरी जाने भन्नेसम्मको योग हुन्छ, योगा हुन्छ है, समाधिमा जाने जस्तो कुण्डलिनीबाट सातवटा चक्रबाट जाग्दै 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 माथि आएर समाधिसम्म कसरी जाने भन्ने खालको कुण्डलिनी साधनामा योगमा पर्छ यो कुराहरू है। अनि त्यसपछि अरू अब हिलिङ हुन्छ, लामा फेरा रेकीहरू, तर कहीँ न कहीँ हामीले चाहिँ अब यो जुन अशान्तिको हामीले कुरा गरिरहेको थियौँ, ऊर्जा के हो भनेर बुझ्नको लागि चाहिँ जस्तो अलिकति आध्यात्मिक अध्यात्म सम्बन्धी हामीले कुरा गर्नुपर्छ, हामी कुनै दिन गरौँला यो कुरा पनि होइन। अब हजुरहरू हुँदै हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, यो चाहिँ हिप्नोटिजम भनेको के हो, मान्छेको माइन्ड रिडिङ कसरी गरिन्छ होइन, तपाईँको मनमा के चलिरहेछ भन्ने कुराहरू कसरी रिड गर्ने होइन, अनि अब यो आउटपुट कसरी दिने, हामी ग्रुपिजम भनेको के हो, सिङ्गल सिङ्गल हामी शान्त कसरी बस्न सकिन्छ होइन, अनि त्यसो ग्रुपमा शान्त कसरी बस्न सकिन्छ, मन्त्रहरूले कसरी काम गर्छ कि गर्दैन, त्यो कुराहरू पनि हामी गरौँला पछि आध्यात्मिक एउटा चिन्तनमा गरौँला। र अहिले चाहिँ हाम्रो यो जुन अमेरिकामा जुन एउटा अहिले घटना घट्या छ, यो कुरालाई चाहिँ हामीले अहिले हेर्दाखेरि चाहिँ अब अमेरिकामा घटेको घटना लाई अब यो अहिले जुन एउटा हाम्रो ममता काफ्ले जुन चेलीले एउटा अब ज्यान गुमाउनु पर्यो है, यो एउटा दुःखद घटना नै हो, र अब जहाँसम्म उहाँको परिवारले उहाँको बच्चालाई पनि नेपाल लिएर आउनुहुन्छ होला है, अब मलाई चाहिँ अब त्यहाँ अब के छ, अब उहाँले चाहिँ हाम्रो नरेशजीले चाहिँ अब अन्टा सन्टा बोल्छन् जान्दैनन् भनेर वकिलहरूलाई वकिलको मार्फत मात्रै बोल्नलाई लगाइएको छ त्यहाँ होइन, अब उनले नै बोलेको चाहिँ अवस्था चाहिँ छैन, उनलाई चाहिँ बोल्न लगाएर त्यहाँनिर चाहिँ त्यो नार्कोटिस्ट यो चाहिँ हिप्नोटिजमबाट चाहिँ उनको मन कहाँ छ भने नि त्यो ममताको बडी चाहिँ निस्किन्छ कि, उसले कहाँ लगेर दबाएको छ कि होइन, त्यो त उसलाई थाहा छ नि त, उसले प्लानरलाई त थाहा हुन्छ, होइन उसले समुद्रमा यहाँ फाल्या थियो, त्यो त अब त्यो विभिन्न उहरू हुन्छ कि होइन, समुद्रमा फालेको कुनै माछालाई खान्थ्यो होला, त्यो त अब त्यो हुनसक्छ नि होइन, पोसिबिलिटी त हुनसक्छ, तैपनि आजभोलिको यो विज्ञानले यति चमत्कार गरिसकेका छ कि होइन, तपाईँको एउटा खाइसकेपछि पनि त्यो डिएनए खोजेर अनि त्यसको डिएनए हो रहेछ भन्ने कुरा पत्ता लगाउन सकिन्छ कि, हड्डीहरूबाट त्यसबाट निस्किन सकिन्छ कि। रिसर्च अब यस्तो छ, यस्तोमा चाहिँ कस्तो छ भने अहिले अब विदेशमा पिआर पाएर गएको केटाहरू भनेपछि अलिकति यो क्रेज नै जस्तो छ अहिले है, क्रेज नै जस्तो छ, यो कुराहरूमा पनि अलिकति उसको ब्याकग्राउन्डहरू पनि हेरेर होइन, ब्याकग्राउन्ड पनि हेरेर कस्तो खालको मनस्थितिको मान्छे हो, भोलि फेरि त्यही नरेश आइपुग्ला अर्को चेलीलाई हेर्दै होइन होइन, त्यो कुराहरू पनि हामी सजग हुनुपर्छ, जसले चाहिँ एउटा समाजमा विकृत मानसिकता हुन्छ नि, त्यस्तो चाहिँ एउटा अब त्यस्तो मान्छेको पछि लागिरहन पनि सकिँदैन जसको चाहिँ एउटा विकृति मानसिकता र नरसंहार गर्ने टाइपको चाहिँ एउटा जुन त्यस्तो खालको भयङ्कर भनौँ न होइन, हाम्रो समाजमा आउने खालको, हामी त सजिलै सजा साझै तरिकाले चलिरहेको हुन्छौँ नि त, त्यस्तो भयङ्कर प्लानिङमा पर्नु पनि हामीलाई छैन, अब कुनै चेलीहरूले भोलि फेरि नपर्लान् भन्न सकिँदैन, यस्तो कुरोमा चाहिँ हामीले सजग हुनुपर्छ, बाठो हुनु पऱ्यो होइन। अब चेलीहरूले पनि उहाँले चाहिँ मैले अघि भनिहालेँ, उहाँले चाहिँ एउटा त्यो कुरामा चाहिँ च्यालेन्जै गरिरहनु भएको रहेछ, च्यालेन्जै गरेर अगाडि बढिरहनु भएको रहेछ उहाँ चाहिँ होइन, च्यालेन्जै गरेर अगाडि बढिरहनु भएको रहेछ, अब यो कुरोसँग आउँछ भन्ने कुरो उहाँलाई थाहा पनि थियो जहाँसम्म मलाई लाग्छ है, यो हाम्रो ममता
काफ्लेजीलाई है यो कुरो किन किन थाहा हुँदैन, तपाईँले मलाई बार बार धम्की दिनुहुन्छ, पटक पटक हिंसामा पार्नुहुन्छ मलाई होइन, अनि मलाई कुनै दिन तपाईँले मौका पाउनु भने मलाई यो गर्नुहुन्छ भने मलाई थाहा हुँदैन। पहिले थाहा थियो उसलाई, थाहा थियो तपाईँ किन भन्नुहुन्छ भने पटक पटक उसले उसको त हेर्नु न पुलिस रिपोर्ट परिरहेको छ त्यहाँ, उसको चाहिँ कल गरेर चाहिँ मार्छु भनेको छ, ऊ भनिया छ त्यहाँ, त हरेक चिज चाहिँ उसले गरेका छैन, त्यो त पुलिसमा रिपोर्ट गरेका छ मलाई चाहिँ घरेलु हिंसा परेँ यो भनेर। लास्टमा त डिभोर्स हुने बेलामा चाहिँ तैँले के कमाएको छ, तैँले कमाएको जति सबै मेरो हुनुपर्छ भनेर यो त पुरुषवादीको चाहिँ आत्मदाह गरे हो नि त यो उसले त ममता काफ्लेले त होइन, बरु म मर्न तयार छु होइन यसकोमा किन झुक्ने म भनेर उसले उसको कन्फिडेन्सले उसलाई खाइदियो क्या सिध्याइदियो क्या होइन, भाग्नु पनि सक्थ्यो ऊ त्यतिखेर होइन, अब पटक पटक हङसाङ उसँग एउटा जुन एउटा विल पावर भन्छ नि, विल पावर भएको विल पावर कम होइन बढी छ उसमा, बढी छ उसमा होइन, विल पावर राम्रो भएको मान्छेले कसरी मार के गर्ने गर्छ, डराउँदैन उसले, मार्यो भने मार्यो नि त्यो ठुलो कुरा भएन उसको लागि होइन। मेरो 9841-33-9946 हो, अब मोबाइल नम्बर चाहिँ म यही पशुपति इटापाखामा बस्छु र म कहाँ चाहिँ त्यही हो, अब विशेष गरी चाहिँ म चाहिँ यो ध्यान मेडिटेसनहरू होइन अनि त्यसपछि यस्तो अङ्क ज्योतिषहरू वास्तुहरू सम्बन्धी चाहिँ म कामहरू गर्छु गराउँछु होइन सिकाउँछु, यो कुराहरू चाहिँ यहाँ कसैलाई चाहिँ उत्सुकता हुनुहुन्छ भने म कहाँ एकदम फ्रिली फ्री माइन्ड लिएर यहाँ चाहिँ आफ्नो समस्याहरू लिएर आउन सक्नुहुन्छ भन्दै यति हस् नमस्कार हस्।